नमस्कार साथीहरू। शिक्षक लाइसेन्स तयारी कक्षामा जुट्नुहुने सम्पूर्ण साथीहरूलाई मेरो नमस्कार। म ऋषि सापकोटा तपाईँको साथमा छु। आज पनि नयाँ कक्षा लिएर उपस्थित भएको छु। कृपया अन्त्यसम्म हेरिदिनु हुनेछ भन्ने अपेक्षा गरेको छु। यदि मन पऱ्यो भने नत्र लिभ हुन पनि सक्नुहुनेछ। र योभन्दा अगाडि मैले धेरै भिडियोहरू अपलोड गरेको छु शिक्षक लाइसेन्सको। तपाईँले शिक्षक लाइसेन्समा सबै व्यक्तिहरूले सबै सब्जेक्टहरूले आफ्नो सब्जेक्ट वाइज छैन, अहिले चाहिँ सबै सब्जेक्टले एउटै पाठ्यक्रममा आधारित परीक्षा दिनुपर्ने हुन्छ। 1 घन्टाको समय हुन्छ तपाईँको। र प्राविको शिक्षक लाइसेन्स पाठ्यक्रम चाहिँ तपाईँको निमाविको र प्राविको सेम हो। किनभने तपाईँले प्राविको पनि शैक्षिक योग्यता 12 पास हो भने निमाविको पनि शैक्षिक योग्यता 12 पास हो। माविको शैक्षिक योग्यता ब्याचलर हो, स्नातक तह। त्यस कारणले प्रावि र निमाविको शैक्षिक योग्यता सेम भएको कारणले गर्दा तपाईँको निमावि र प्राविको पाठ्यक्रम सेम हो है, सेम हो। त्यस कारणले निमाविको पाठ्यक्रम अनुसार पढ्नु होला प्रावि तयारी गर्नेले। अनि एउटा बुक तपाईँ 12 पास गर्नुभएको छ भने प्राविको अथवा निमाविको एउटा बुक किनेपछि तपाईँलाई एकदमै सहजता प्रदान गर्नेछ। त्यति भएपछि पुग्छ। र धेरै ठाउँ अनलाइन क्लासहरू लिनै पर्छ भन्ने जस्तो छैन, किनभने आफूले अध्ययन गर्ने हो, आफूले नोट बनाउनु होला र आफूले सकेसम्म किताबमै बढी फोकस गर्नु होला र सर्टकट टर्महरूबाट तपाईँले सम्झने प्रयास गर्नुभयो भने तपाईँलाई क्लासकै जरुरत छैन। किनभने मैले पनि तपाईँलाई फ्री क्लास दिइरहेको छु। भिडियोहरू तपाईँको भिन्न दशमलव प्रतिशतहरू, त्यो म्याथका टर्म, आइक्यू क्वेसनहरू मैले हालिसकेको छु। त्यसले गर्दा तपाईँलाई धेरै सहजता प्रदान गरेछ। अर्को थ्योरीहरू जस्तै तपाईँलाई चाहिँ सजिलो हुनेछ। र आज मैले शिक्षक लाइसेन्सको नमुना सेट 3 लिएर आएको छु। नमुना सेट मावि, निमावि, प्रावि सबैलाई काम लाग्छ है। सकेसम्म निमाविको लागि यो विशेष हो, सबैलाई काम लाग्छ किनकि सबै सिलेबस सेम छ। त्यस कारणले तपाईँले अप्ठ्यारो मान्नु पर्दैन, हेरिराख्नु होला। अब मन पर्दैन भने नहेर्न पनि सक्नुहुनेछ। तपाईँको 1 घन्टा समय हुन्छ, 50वटा क्वेसन आउँछ, 1 घन्टा समय हुन्छ है त। अब मैले तपाईँलाई मोडल क्वेसनहरू राख्न गइरहेको छु। अब मोडल क्वेसनहरू राखिसकेपछि तपाईँलाई कस्तो प्रतिक्रिया लाग्छ दिनु होला। मैले कुनै चाहिँ आफूले टाइपिङ गरेर राख्छु, कुनै बुकहरूबाट कलेक्सन गर्छु। त्यसपछि बुकहरू कलेक्सन गरेको भनेर चाहिँ गाली नगर्नु होला, मेरो पनि टाइम हुन्न है। र यो फ्री क्लास हो, त्यस कारणले चाहिँ तपाईँले गाली गर्नै पर्छ जस्तो मलाई लाग्दैन। मन पर्दैन भने डिसलाइक हान्नुहोस् है, त्यो तपाईँको अधिकारको कुरा हो। र तपाईँले सकेसम्म आफूले पढ्नु होला। यो क्लासहरू त्यो फी तिरेर 3000 4000 फी तिरेर भन्दा पनि आफू एकदम क्यापेबल हुनको लागि बुकहरू धेरै पढ्नुभयो भने एकदम हेल्प गर्छ तपाईँलाई। मैले त्यति चाहिँ भन्छु है। र सुरु गर्छु। अब प्रश्न कस्ता आउँछन् तपाईँलाई यहाँ देख्न सक्नुहुनेछ। कस्ता प्रश्नहरू आउँछन् सबै म छलफल गरिदिनेछु। जानेको कुराहरू सेयर गरिदिनेछु तपाईँलाई। तलका प्रश्नहरूको सही विकल्प छान्नुहोस् भनेको छ। नेपालको संविधान अनुसार राज्यको शिक्षा सम्बन्धी नीति कुन हो भनेको छ। राज्यको शिक्षा सम्बन्धी नीति कुन हो भनेको छ। हेर्नु त, अब राज्यको शिक्षा सम्बन्धी नीति कुन हो तपाईँले अब जान्नुपर्ने हुन्छ, हो कि नै? जान्नुपर्ने हुन्छ। राज्यको शिक्षा सम्बन्धी नीति तपाईँले जान्नुपर्ने हुन्छ। अप्सन कमा छ, उच्च शिक्षालाई सहज, गुणस्तरीय र पहुँचयोग्य बनाई क्रमशः निशुल्क बढाउँदै लैजाने। उच्च शिक्षालाई गुणस्तरीय, रोजगारमूलक, प्रविधि मैत्री बनाउने। उच्च शिक्षालाई गुणस्तरीय, सहज र प्रभावकारी बनाउने। उच्च शिक्षालाई पहुँचयोग्य, वैज्ञानिक अनुसन्धानमूलक र रोजगारमूलक बनाउँदै लैजाने भनेको छ। यसको सही उत्तर चाहिँ कुन होला? ल कमेन्ट गर्नुहोस् त। क ख ग घ, एकको क ख ग घ कुन मिल्छ त्यो कमेन्ट गर्नु होला। यसको सही एन्सर चाहिँ म तपाईँलाई लेख्न गइरहेको छु। यसको सही उत्तर चाहिँ क हो। यसको सही उत्तर चाहिँ क हो। उच्च शिक्षालाई सहज, गुणस्तरीय, पहुँचयोग्य बनाई क्रमशः निशुल्क बनाउँदै लैजानेलाई चाहिँ यो शिक्षा सम्बन्धी नीति हो है। शिक्षा सम्बन्धी नीति हो। शिक्षा सम्बन्धी नीति हो है त। यो शिक्षा सम्बन्धी नीति हो। अर्को प्रश्न रहेको छ, हाल नेपालमा कार्यान्वयन। तपाईँले यो शिक्षा सम्बन्धी मौलिक हक
31वटा मौलिक हकहरू छन् त्यो सबै घोक्नु होला। अब घोक्न आएन भने मैले योभन्दा धेरै अलि पहिल्यै शिक्षक शिवालाई सिकाउँदा मैले सूत्र बनाएर राखेको छु होइन। यो मौलिक हकहरू सम्झने तरिका तपाईँले एक फेर पढ्नुभयो भने 100% तपाईँले कुनै पनि भुल्नु हुँदैन। त्यही भएर त्यो भिडियो पनि हेर्नु होला छ है त। हाल नेपालमा कार्यान्वयन गरिएको एकीकृत पाठ्यक्रम कुन ढाँचामा विकास भएको छ। अब एकीकृत पाठ्यक्रम भनेको के हो भन्नुहुन्छ भने एकीकृत पाठ्यक्रम भनेको कक्षा 1 र 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम सञ्चालनमा आएको छ। के अरे 1 देखि 3 सम्म कक्षा 1 देखि 3 सम्म एकीकृत पाठ्यक्रम ढाँचा आइसकेको छ, त्यो लागू पनि भइसकेको छ। एकीकृत पाठ्यक्रम ढाँचा भनेको कस्तो भने तपाईँले नेपाली पढ्नुहुन्छ र नेपाल सामाजिक पढाउनुहुन्छ भने कक्षा 1 देखि 3 सम्म अब त्योमा नेपाली र सामाजिकको समन्वय भएको के नेपालीका कुराहरू सामाजिकमा पनि मिल्ने, सामाजिकका कुराहरू नेपालीमा मिल्ने, म्याथका कुराहरू साइन्समा मिल्ने, हस्तलाई एकीकृत पाठ्यक्रम भन्छ। सबैले सबै क्षेत्र समेटेको एकदमै प्रभावकारी पाठ्यक्रम भन्छ है त एकीकृत पाठ्यक्रमलाई। त्यो छ। अब यसको सही एन्सर छ बहुविषयक र अन्तर्विषयक र विषयक र विषयविहीन भनेको छ। अब विषयविहीन त हुने कुरै भएन, किनभने यो पनि विषयमा आधारित छ। अब विषयक भनेको पनि एउटा विषयलाई मात्रै समेटेको छैन है। त्यसपछि अन्तर्विषयक छ। अब यसमा चाहिँ बहुविषयक र अन्तर्विषयक यो चाहिँ सही एन्सर हो। किनभने अब अन्तर्विषयक भन्यो भने त्यो नेपाली र सामाजिकको पनि दुईटा किताबमा मात्रै आधारित नभएर कि बहुविषय भनेको धेरै विषयमा पनि समन्वय छ है भन्न खोजेको। त्यस कारणले चाहिँ यसको सही एन्सर 2 को सही एन्सर चाहिँ क हो। कलाई चाहिँ 2 को सही एन्सर चाहिँ मान्न सक्नुहुनेछ तपाईँले है त। 2 को सही एन्सर क हो, त्यसलाई चाहिँ 2 को सही एन्सर चाहिँ क मान्न सक्नुहुनेछ है त। अब हामी प्रश्न नम्बर 3 मा जान्छौँ। विद्यार्थीलाई लेख्ने सिटोल र अक्षराङ्क शिक्षा नामक पुस्तक निशुल्क गर्ने राणा प्रधानमन्त्री को हुन्? पद्म शमशेर, वीर शमशेर, देव शमशेर, चन्द्र शमशेर। विद्यार्थीहरूलाई लेख्ने सिलोट भनेको त्यो ढुङ्गाले खरिले लेख्ने जस्तो र अक्षराङ्क शिक्षा नामक पुस्तक निशुल्क गर्ने राणा प्रधानमन्त्री को हुन्? क पद्म शमशेर, ख वीर शमशेर, ग देव शमशेर, घ चन्द्र शमशेर। अब चन्द्र शमशेरको कुरा गर्दा तपाईँ चन्द्र शमशेरले चाहिँ नेपालमा सर्वप्रथम जनगणनाको सुरुवात गर्नुभएको थियो 2068 सालदेखि है त। र चन्द्र शमशेरलाई फिस्टे महाराजा भनिन्छ, किनभने उनी एकदमै रोग लाएर एकदमै सुकेनास लागेर एकदम दुब्लो हुनुहुन्थ्यो, त्यही भएर फिस्टे महाराज पनि भनिन्छ। र प्रथम विश्वयुद्ध हुँदा चन्द्र शमशेरको पालामा प्रथम विश्वयुद्ध पनि भएको थियो। अब देव शमशेरलाई कुरा गर्दा देव शमशेरलाई शिक्षाको पिता पनि भनिन्छ। शिक्षाको पिता देव शमशेर हो, किनभने देव शमशेरको पालामा धेरै प्रकारका विद्यालयहरूको स्थापना भएको थियो होइन। र देव शमशेर भनेको एउटा धनकुटे राजा पनि भनिन्छ, किनभने देव शमशेरलाई आफ्नो पदबाट निष्कासन गरिएको जबरजस्ती, त्यसपछि उनी धनकुटामा गएर बसेका थिए, त्यो धनकुटे राजा पनि भनिन्छ। अर्को देव शमशेरले कार्यालय समय चाहिँ तपाईँको 10 बजेदेखि 4 अथवा 5 होला 5 बजेसम्म राख्नु भएको थियो है देव शमशेरले। अनि अब वीर शमशेरको कुरा गर्दा वीर शमशेर भनेको महिला शिक्षाको सुरुवात गर्नुभएको थियो। महिला शिक्षाको सुरुवात कसरी गर्नुभयो भन्दा तपाईँलाई म जानकारी दिन्छु कि भारतमा एउटा गङ्गाबाई भन्ने नामक एउटा महिला हुनुहुन्थ्यो। उहाँ नेपाल आइसकेपछि उहाँले चाहिँ के भन्नुभयो भने अब नेपालमा पनि महिला शिक्षाको सुरुवात गर्नुपर्छ भनेर उहाँसँग समन्वय गरिसकेपछि नेपालमा महिला शिक्षाको सुरुवात चाहिँ तपाईँलाई वीर शमशेरले गर्नुभएको थियो। यसलाई सम्झने कसरी भन्दा महिलाहरू वीर हुन्छन् भनेर सम्झिनु होला। महिला शिक्षाको सुरुवात गर्ने को हुन्? वीर शमशेर हुन्। अब पद्म शमशेर भनेको स्कुलका पिता भनेर पद्म शमशेरलाई चिनिन्छ।
स्कुलका पिता भनेर कसलाई चिनिन्छ? पद्म शमशेरलाई चिनिन्छ है त। अब अक्षराङ्क शिक्षा लेख्ने व्यक्ति भनेर सोधो भने जयस्थिति मल्ल हुन्। जयस्थिति मल्ल भनेको फेरि यो चन्द्र शमशेरका ज्वाइँ हुन् है। अब जयस्थिति मल्ल अक्षराङ्क शिक्षा लेख्ने व्यक्ति को हुन् है भनौँ भने यो चाहिँ पद्म शमशेर भने के अरे जयस्थिति मल्ल के अरे सरी जय पृथ्वीबहादुर सिंह है अक्षराङ्क शिक्षा लेख्ने नेपालको पहिलो व्यक्ति भनेर अक्षराङ्क शिक्षा लेख्ने अक्षराङ्क पुस्तक लेख्ने व्यक्ति भनेको जय पृथ्वीबहादुर सिंह है त उहाँ हुन्। उहाँले चाहिँ लेख्नु भएको थियो। तर यसमा के छ भने अक्षराङ्क शिक्षा र निशुल्क पुस्तक होइन पुस्तक निशुल्क गर्ने राणा प्रधानमन्त्री भनेको चन्द्र शमशेर हुन् है त। निशुल्क पाठ्य पुस्तक चन्द्र शमशेर हुन् है त। अब हामी चारौँ प्रश्नमा आएका छौँ। चारौँ प्रश्नमा चाहिँ वर्तमान विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य कुन हो भनेको छ। प्रत्येक व्यक्तिमा अन्तर्निहित प्रतिभा प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने। अब नेपालको राष्ट्रिय शिक्षा उद्देश्य कति छन् भनेर सोध्न सक्छ। नेपालको वर्तमान विद्यालय शिक्षाको राष्ट्रिय उद्देश्य भनेको 12वटा छन्, त्यो सम्झिनु होला। प्रत्येक व्यक्तिमा अन्तर्निहित क्षमता र प्रतिभालाई प्रस्फुटन गरी व्यक्तित्व विकास गर्ने, श्रमप्रति सम्मान एवं सकारात्मक सोच भएका रोजगार तथा स्वरोजगार उन्मुख नागरिक तयार गर्ने, व्यक्तिको सामाजिकरणमा सहयोग गर्दै सामाजिक सद्भाव र सहिष्णुता कायम गर्न सहयोग गर्ने, राष्ट्रिय तथा सामाजिक एकता सुदृढ सहयोग पुर्याउने भनेको छ। अब यो चारको सही एन्सर कुन हो? चारको सही एन्सर अ आ इ ई भनेको सबै सही एन्सर हुन्। त्यस कारणले यसको सही एन्सर चाहिँ घ हुन्छ। यसको सही एन्सर चाहिँ घ हुन्छ है। चारको सही एन्सर घ हुन्छ। तिनको विद्यार्थीले लेख्ने सिटोल र अक्षराङ्क शिक्षा नामक पुस्तक यो चाहिँ तपाईँले देव शमशेरले गरेका हुन्। सरी मैले प्रश्न नम्बर विद्यार्थीले लेख्ने सिटोल र अक्षराङ्क शिक्षा नामक पुस्तक निशुल्क गर्ने प्रधानमन्त्री भनेको देव शमशेर हुन् है। यिनीलाई शिक्षाका पिता पनि भनिन्छ। यो चाहिँ मिस्टेक भएको छ सरी। किनभने देव शमशेरलाई शिक्षाका पिता भनिन्छ। यिनले धेरै काम गरेका थिए, निशुल्क शिक्षा वितरण गर्ने अनि भाषा पाठशालाहरूको स्थापना गर्ने होइन, यस्ता चाहिँ धेरै काम गरेका थिए। पाठशालाहरूको धेरै स्थापना गरेका थिए। त्यस कारणले चाहिँ विद्यार्थीलाई लेख्ने सिटोल र अक्षराङ्क शिक्षा नामक पुस्तक निशुल्क गर्ने प्रधानमन्त्री भनेर देव शमशेरलाई चिनिन्छ है। चन्द्र शमशेरलाई चाहिँ केही पनि चिनिन्न। पद्म शमशेरलाई स्कुलका पिता भनेर चिनिन्छ। यसरीलाई शिक्षाका पिता भनौँ भने देव शमशेरलाई। अब शिक्षाका पिता भनेर देव शमशेरलाई कसरी सम्झिने भने देव शमशेरलाई कसरी सम्झिने शिक्षाका पिता भन्दा देशी सम्झिनु होला। देशी सम्झिनु होला। देश भनेको देव शमशेर, सी भनेको शिक्षाका पिता सम्झिनु होला है। देशी सम्झिनु भयो भने त्यसरी सम्झिन सकिन्छ। देशी देव शमशेर, दे भनेको देव शमशेर, सी भनेको शिक्षाका पिता, यसरी सम्झिनु भयो भने तपाईँ सम्झिनुहुन्छ। यो चन्द्र शमशेर होइन सरी है। अब हामी प्रश्न नम्बर 5मा गइसकेका छौँ। नेपालको कानुन अनुसार दृष्टिविहीन, बहिरा, अटिजम, बौद्धिक अपाङ्गता अर्को प्रश्न छ होइन। जस्तै नेपालको कानुन अनुसार दृष्टिविहीन, बहिरा, अटिजम भनेको धेरै अपाङ्ग हुन्छन् शरीरमा, त्यो भन्छ। धेरै मात्रामा अटिजम भनेको जस्तै कान पनि नसुन्ने, आँखा पनि नदेख्ने, धेरै बौद्धिक धेरै होइन धेरै मात्रामा त्यो अपाङ्ग भएको मान्छेलाई अटिजम भन्छ। बौद्धिक अपाङ्गता, सुस्त श्रवण, अति अशक्त शारीरिक अपाङ्गता भएका बालबालिकालाई छुट्टै समूहमा राखी विशेष प्रकार र निश्चित
माध्यमबाट दिइने शिक्षालाई के भनिन्छ भन्दा एकीकृत शिक्षा भनिन्छ, विशेष शिक्षा भनिन्छ, समाहित शिक्षा भनिन्छ, समावेशी शिक्षा भनिन्छ। अब तपाईँको यसको सही एन्सर के हो? क ख ग घ सही एन्सर लेख्नु होला है त। अब एकीकृत शिक्षा भनेको कस्तो भने एकीकृत शिक्षा भनेको एउटा निश्चित मान्छेहरूलाई टोकेर मात्रै दिने एकीकृत भनेको। अब जस्तै 1 दिनसम्म एकीकृत पाठ्यक्रम लागू भएको छ है त। अब विशेष शिक्षा भनेकै यी माथिका सबैहरूलाई, जस्तै विशेष हुन्कै नै मान्छेहरू माथिका त एकदम विशेष हुने, अटिजम भयो, दृष्टिविहीन भयो होइन, त्यसपछि बहिरा भयो, उहाँहरू एकदम विशेष हुनुभयो, त्यस कारणले उहाँहरूलाई दिने शिक्षा विशेष शिक्षा हो। समावेशी शिक्षा भनेको चाहिँ अब विभिन्न प्रकारका जात जातिहरूलाई मिसाएर एकै ठाउँ दिने शिक्षालाई समावेशी शिक्षा भनिन्छ। यसरी सम्झिनु होला। विशेष भन्दा अटिजम दृष्टिविहीनहरू मान्छेहरू विशेष हुनुहुन्छ, उहाँहरू हामीभन्दा धेरै फरक हुनुहुन्छ, त्यस कारणले उहाँहरूलाई दिने शिक्षालाई के भनिन्छ? विशेष शिक्षा भनेर सम्झिन सकिन्छ। अर्को छ छमा छ बाल मैत्री विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बालबालिकाको घर र विद्यालय बिचको दूरी न्यूनतम कति हुनुपर्दछ भनेको छ। अब बाल मैत्री विद्यालय हुनको लागि बालबालिकाको घर र त्यो जुन विद्यालयमा पढ्न आउँछन् तिनीहरूको घर र त्यसपछि विद्यालयको दूरी कति हुनुपर्छ भन्छ। आधा किलोमिटर भनेको 500 मिटर, 1 किलोमिटर भनेको 1000 मिटर, 1.5 किलोमिटर भनेको 1500 मिटर, 2 किलोमिटर भनेको तपाईँको 2000 किलोमिटर। अब कुन मिल्छ? तपाईँ क ख ग घ सही एन्सर कमेन्ट बक्समा गर्नुहोस्। यदि मिल्नु भएन भने म दिन्छु। ल क ख ग घ 6 को क ख ग घ कुन मिल्छ? सही एन्सर ल क ख ग घ। बाल मैत्री विद्यालय हुनको लागि बाल मैत्री विद्यालय राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार बालबालिकाको घर र विद्यालयको न्यूनतम दूरी है कति हुनुपर्छ भन्दा यसको सही एन्सर कति हो? यसको सही एन्सर कति हो? 2 किलोमिटर हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ देखाएको छ। अर्को हामी पढ्न गइरहेका छौँ। 7औं प्रश्नमा छौँ हामी। शिक्षा सम्बन्धी कुन दस्तावेजले लैङ्गिक समानता सुनिश्चित गर्दै सबै महिला र बालबालिकाको सशक्तिकरण गर्ने कुरा उल्लेख गरेको छ भनेको छ है त। राष्ट्रिय पाठ्यक्रम प्रारूप कहिलेबाट सुरु भयो, कहिले के भयो भन्ने कुरा तपाईँलाई जान्नु भएको छैन भने राष्ट्रिय पाठ्यक्रम प्रारूप 2063बाट सुरु भएको थियो राष्ट्रिय पाठ्यक्रम है। अनि सक्षमतामा आधारित पाठ्यक्रम भनेको 6 देखि 8 कक्षाको पाठ्यक्रम सक्षमतामा आधारित पाठ्यक्रम हो। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 आइसकेको छ। अहिले हामीले लागू भएको 76 हो है। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो। अब यो चाहिँ 71मा चाहिँ एकदम परिमार्जित भएको थियो है। पहिला सुरुमा के भनेको छ भने अब कुन दस्तावेजले दिगो विकासले हो कि आवधिक योजनाले हो कि राष्ट्रिय शिक्षा नीति हो कि राष्ट्रिय पाठ्यक्रम प्रारूप हो, दस्तावेजले लैङ्गिक समानता सुनिश्चित गर्दै सबै महिला र बालबालिकाको सशक्तिकरण गर्ने कुरा उल्लेख गरेको छ भन्दा दिगो विकासको लक्ष्य, आवधिक योजना, राष्ट्रिय शिक्षा नीति, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2000 राष्ट्रिय पाठ्यक्रम प्रारूप मात्रै भनेको छ। कुन हो त? क ख ग घ यसको सही एन्सर कुन हो? क इज करेक्ट एन्सर। किनभने दिगो विकासको लक्ष्यले चाहिँ यो चाहिँ अवधारणा ल्याएको थियो। दिगो विकासका लक्ष्यहरू तपाईँको 17वटा लक्ष्यहरू छन् है। यो चाहिँ सम्झिनु होला। दिगो विकासका लक्ष्यहरू 17वटा छन्, यो पनि सम्झिनु होला है त। अब नेपालको खुल्ला माध्यमिक तहको आन्तरिक परीक्षामा नेपालको खुल्ला माध्यमिक तहको आन्तरिक परीक्षामा उत्तीर्ण प्रतिशत कति हो? नेपालको खुल्ला माध्यमिक तहको आन्तरिक परीक्षामा उत्तीर्ण कति प्रतिशत हो भनेको छ। 32%, 35%, 37% र तपाईँको 40%। अब कुन हो? क ख ग घ तपाईँले सही एन्सर चाहिँ कमेन्ट गर्नु होला। क ख ग घ कुन हो? सही एन्सर कमेन्ट गर्नु होला। 8 को सही एन्सर 32%। नेपालको खुल्ला माध्यमिक तहको आन्तरिक परीक्षामा उत्तीर्ण प्रतिशत कति हो भन्दा 37% हो। यो एकदमै इम्पोर्टेन्ट पनि छ, 37% चाहिँ हो। अर्को छ सिकाइको स्वरूपमा कुन पर्दछ? सिकाइ विश्वव्यापी प्रक्रिया हो, सिकाइ निरन्तर चल्ने प्रक्रिया हो,
अभ्यास नहुँदा सिकाइ हुँदैन है। अभ्यास नहुँदा सिकाइ हुँदैन। सिकाइ जीवन प्रयत्न प्रक्रिया हो। अब यसको सही एन्सर कुन हो? कमा अ र आ, खमा अ आ र इ, गमा अ आ र इ, घमा आ इ इ। कुन हो सही एन्सर चाहिँ तपाईँले कमेन्ट गर्नुहोला। सही एन्सर चाहिँ कुन हो तपाईँले कमेन्ट गर्नुहोला। ल यसको सही एन्सर चाहिँ ग हो। अब यसमा सिकाइ विश्वव्यापी प्रक्रिया हो। विश्वव्यापी प्रक्रिया एकदम हो। सिकाइ निरन्तर चलिन्छ, यो पनि हो। जहिले पनि अब विद्यालयमा मात्र सिक्ने कुरा हुन्न, हामी बाहिर गएर पनि सिक्न सक्छौँ। सिस्नोले पोल्यो भने सिक्न सक्छौँ। अभ्यास नहुँदा सिकाइ हुँदैन। अब अभ्यास नभए पनि सिकाइ हुनसक्छ है। यो चाहिँ त्यस कारणले अभ्यास यो मिल्दैन, माथिको मिल्यो, त्यही भएर यो मिलेन। त्यस कारणले सही एन्सर कुन हो? अ आ र इ सही एन्सर है त। अर्को छ तपाईँको अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रमुख पक्ष कुन हो भनेको छ। यो भनेको अन्तर्दृष्टि सिकाइ सिद्धान्त भनेको कस्तो भने तपाईँले जुनसुकै सिकाइ सिक्नको लागि, जस्तै व्यवहारवादका पिता भनेर को हुन् भन्न सक्छ है। जेबी वास्टनले सबैभन्दा पहिला व्यवहारवादको सिकाइको सुरुवात गरेका थिए। यो प्याभलभ, थर्नडाइक, स्किनर भन्ने त तपाईँले सुन्नुभएको छ। त्योभन्दा पहिला चाहिँ व्यवहारवाद है, त्यो व्यवहारवादको सिकाइ सिद्धान्त कसले गरेका थिए? जेबी वास्टनले गरेका थिए। त्यसपछि तपाईँको थर्नडाइकले गरे, प्याभलभले गरे कुकुरमाथि है, घन्टी बजाउने, त्यसपछि तपाईँलाई खाना दिने है, यो गरिसके। त्यसपछि प्याभलभपछि स्किनरले गरे। स्किनरले के गरे भन्दा मुसोको माथि प्रयोग गरे है, स्किनरले मुसो है। त्यसपछि तपाईँलाई थर्नडाइकले गरे। थर्नडाइकले भनेको बिरालुको माथि प्रयोग गरे है। तर यो अन्तर्दृष्टि सिकाइ सिद्धान्तको प्रमुख पक्ष के हो भन्दा अन्तर्दृष्टि भनेको भित्रबाटै केही हेराइ, अथवा विद्यालयमा आधारित भएन, व्यवहारमा आधार भने यो प्रत्यक्ष। जस्तै कुनै समाजको, जस्तै मगर भाषा सिकाउन छ विद्यार्थीलाई भने मगर भएकै ठाउँमा लगेर तिनीलाई छोडिदिने, तिनीहरूको प्रत्येक घरमा जाने, मगर भाषामा कुरा गर्न लगाउने, सिक्न लगाउने, त्यसलाई चाहिँ प्रत्यक्षकरण सिकाइ सिद्धान्त भनेको छ। अब समुद्रको बारेमा तपाईँलाई विद्यार्थीहरूलाई सिकाउन लाग्नु भएको छ भने, समुद्रको बारेमा विद्यार्थीलाई सिकाउन लाग्नु भएको छ भने समुद्रमै लगेर प्रत्यक्ष सिकाउने भन्ने कुरा चाहिँ यो सिद्धान्तले चाहिँ राखेको छ है। यो सिद्धान्तले राखेको छ। त्यस कारणले यसको सही एन्सर कुन हुन्छ? अन्तर्दृष्टि भन्दा बित्तिकै के आउँछ भन्दा प्रत्यक्षीकरण भन्ने आउँछ। त्यस कारणले अन्तर्दृष्टि भन्दा बित्तिकै तपाईँले प्रत्यक्षीकरण भन्ने अप्सनमा चाहिँ सही एन्सर लगाउनु होला, टिक लगाउनु होला है त। त्यस कारणले यसको सही एन्सर कुन हुन्छ? प्रत्यक्षीकरण है त। अन्तर्दृष्टि भन्यो भने प्रत्यक्षीकरण लगाउनु होला है त। जिन पियाजेको संज्ञानात्मक सिकाइ सिद्धान्तको कमजोर पक्ष कुन हो? अब जिन पियाजेको संज्ञानात्मक पक्ष के हुन् भन्ने तपाईँलाई आउन सक्छ है त। अब जिन पियाजेको संज्ञानात्मक पक्षहरू, सिकाइको कमजोर पक्ष कुन हो भनेको छ। अब जिन पियाजेले चाहिँ तपाईँको 4वटा यो सिद्धान्त राखेका थिए है त। उनले चाहिँ आफ्नै छोरीमाथि चाहिँ यो 14 वर्ष, करिब 14-15 वर्षसम्म चाहिँ अवलोकन गरेका थिए है। यो हर्लक भन्ने एउटा केटी हुन्। केटीहरूले पनि नेपालका विकास, मानव विकासका चरणहरू 10 चरणहरूमा विकसित हुन्छ, 10 चरणमा विकसित हुन्छ भनेर उनले गरेका थिए। जस्तै नवजात अवस्था है, जन्म पूर्वको अवस्था र जन्म पश्चातको अवस्था। उनी भनेको हर्लक भनेको केटी हुन् है। उनले पनि धेरै वर्षसम्म अवलोकन गरेका थिए है, गरेकी थिइन्। अब हर्लकले चाहिँ जस्तै नवजात अवस्था, शैशव अवस्था है, त्यो भइसक्यो। त्यसपछि पूर्व बाल्य अवस्था, उत्तर बाल्य अवस्था, यौन अवस्था, किशोर अवस्था, युवा अवस्था, प्रौढ अवस्था होइन, वृद्ध अवस्था, यस्ता धेरै 10वटा विकासले, मानव विकासलाई 10वटा भागमा विभाजन गर्नुभएको थियो हर्लकले है त। त्यसपछि अब जिन पियाजेले चाहिँ 4वटा इन्द्रिय क्रियात्मक अवस्था होइन, त्यसपछि मूर्त, त्यसपछि औपचारिक र अझ एउटा के छ सम्झिनुपर्छ है त। इन्द्रिय पूर्व क्रियात्मक, मूर्त क्रियात्मक, अनि त्यसपछि इन्द्रिय क्रियात्मक, अनि तपाईँको
औपचारिक गरेर 4मा लगभग त्यस्तै गरेर 4 भागमा विभाजन गरेको थियो। अब यसमा कुन कमजोर पक्ष हो भनेर तिनले दिएका छन् है त। बालबालिकाहरूको बौद्धिक क्षमताको कम आकलन गरिनु, सबै बालबालिकाहरूलाई समान किसिमले हेरिनु, सिकाइमा सांस्कृतिक तथा सामाजिक समूहको प्रभावलाई नजर अन्दाज ओभर लुकिङ भन्छ नि गरिनु, त्यसपछि अनुसन्धान विधि अवैज्ञानिक र विश्वसनीयता रहनु भनेको छ। तपाईँको 11 को सही एन्सर कुन हो? घ हो। 11 को अनुसन्धान विधि अवैज्ञानिक र 11 को सरी है त। 11 को तपाईँको यहाँ अप्सनहरू छ अ र आ। कमजोर पक्ष कुन कुन हैछन्? अ र इ, अ र आ, अ इ र इ, अ आ इ ई। अब यसको सबैभन्दा कमजोर पक्ष कुन हो भन्दा सबै कमजोर पक्ष हुन् है। मेन भनेको त अनुसन्धान विधि अवैज्ञानिक र अविश्वसनीय हुन्छ। तर यहाँ अप्सन अनुसार हेरेपछि राम्रा मध्ये पनि राम्रो एन्सर छान्नुपर्छ, नराम्रा मध्ये पनि नराम्रो एन्सर छान्नुपर्छ। यस्तो भनेको सबभन्दा शिक्षाको पार्टी सबभन्दा कमजोर पक्ष भनेको यही हो। अब उता लोकसेवाहरूमा नेपालको सबैभन्दा अग्लो झरना कुन हो भनेको छ? याङकिङ छ, पचाल झरना छ, यस्तो छ। त्यसमा थेड एन्सर छ। यसमा त एनालाइसिस गर्ने, एनालाइसिस जसले गर्न सक्छ उसको धेरै एन्सर चाहिँ मिल्छ है त। त्यस कारणले 11 को सही एन्सर अ आ इ ई सबै हुन् है त। विद्यालय सुधार योजना निर्माण गर्दा विद्यालयको अवस्था विश्लेषणमा कुन कुन पक्ष समेट्नु पर्दछ भनेको छ। अब विद्यालय क्षेत्र सुधार योजनाको विश्लेषण गर्दा विद्यालय सुधार योजना निर्माण गर्दा विद्यालय सुधार योजना निर्माण गर्नलाई हो अब एसएसडिपी भन्छ हैन, एसएसडिपी। अब त्यो निर्माण गर्नलाई हामीले अब निर्माण गर्दा विद्यालयको अवस्था विश्लेषणमा कुन पक्षहरू समेट्नु पर्दछ भनेको छ। अब यसमा चाहिँ विद्यालयको वर्तमान अवस्था विश्लेषण, मुख्य समस्याको पहिचान गर्ने हो कि विद्यालयको वर्तमान अवस्था विश्लेषण गर्ने, मुख्य समस्या तथा समाधानको उपाय गर्ने हो कि विद्यालयको वर्तमान अवस्था विश्लेषण, मुख्य समस्या समाधानको भावी कार्यदिशा गर्ने हो कि विद्यालयको वर्तमान अवस्था विश्लेषण, नयाँ कार्यक्रमको पहिचान र कार्यान्वयनका तरिकाहरू छन्। एमएस क ख ग घ कुन एन्सर सही हुन्छ त्यो तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोस् त। विद्यालयको सुधार योजना निर्माण गर्दा विद्यालयको अवस्था विश्लेषण गर्दा कुन कुराहरू पक्षहरू समेट्नुपर्छ भन्दा यसको सही एन्सर चाहिँ ख एन्सर सही हो। किन भन्दा अब विद्यालयको वर्तमान अवस्था विश्लेषण यो सबैमा एउटै छ। अब मुख्य समस्या के त्यो पत्ता लगाउनु, त्यसै समस्या समाधानका उपायहरू चाहिँ हामीले पत्ता लगाउनु पर्यो है त। उपायहरू हामीले पत्ता लगाउनु पर्यो। अब हामी 13औं प्रश्नमा जान्छौँ। 13औं प्रश्नमा के छ भने विद्यालयहरूबाट बनाइएका योजना, कार्यक्रम एवं बजेट कार्यान्वयन शैक्षिक, भौतिक एवं व्यवस्थापनमा भएको लगानी र विद्यार्थी सिकाइ उपलब्धिको अवस्थासहितको प्रतिफलको विश्लेषण तथा शैक्षिक गतिविधिहरूको परीक्षण गर्ने कार्यलाई के भनिन्छ है त। विद्यालयहरूबाट बनाएको योजना, कार्यक्रम, बजेट कार्यान्वयनहरूलाई शैक्षिक, भौतिक एवं व्यवस्थापनमा भएको लगानी र सिकाइ उपलब्धि, विद्यार्थी सिकाइ उपलब्धिको अवस्थासहितको प्रतिफल, विद्यार्थी सिकाइ उपलब्धिको पनि यो एसएसडिपीले गर्ने है, विद्यालय क्षेत्र सुधार योजनाले गर्ने हो। फेरि अवस्था प्रतिफलको विश्लेषण तथा शैक्षिक गतिविधिहरूको परीक्षण गर्ने कार्यलाई के भनिन्छ भनेको छ। सार्वजनिक सुनवाई, सार्वजनिक लेखा परीक्षण, सार्वजनिक परीक्षण, सामाजिक परीक्षण भनेको छ। यसको सही एन्सर चाहिँ 13 को सही एन्सर चाहिँ ख हो। किन 13 को सही एन्सर चाहिँ सामाजिक परीक्षण भन्छ, घ हो। सार्वजनिक परीक्षण होइन, सामाजिक परीक्षण। जस्तै तपाईँको विद्यालयमा सार्वजनिक परीक्षण त्यो व्यवस्थापन समितिहरूसँग बस्छन् है, अब तपाईँले विद्यालयमा गएर पनि सोध्न सक्नुहुनेछ है त। त्यसै गरी हामी अब 14औं प्रश्नमा आएका छौँ। सिकाइहरूको शिक्षण, सिकाइ, सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेख तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्ने कार्य कुन पक्षतासँग सम्बन्धित छ। अब सिकाइहरूको शिक्षण, सिकाइमा
सहभागिता र शैक्षिक उपलब्धिका विषयको अभिलेख तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्ने कार्य कुन सक्षमतासँग सम्बन्धित छ भनेको चाहिँ सञ्चार र सहकारी। यो भनेको तपाईँको शिक्षकका सक्षमताहरू 8वटा छन्, त्यो मध्ये कुन हो भन्न खोजेको छ है त। शिक्षकका सक्षमताहरू कति छन्? 8वटा छन्। जस्तै सुरुमा के छ? विषयवस्तुको ज्ञान भन्ने छ, विषयवस्तुको ज्ञान। त्यसपछि दोस्रोमा छ शिक्षण सिकाइ भन्ने छ। तेस्रोमा छ शिक्षण सिकाइ वातावरण र कक्षाकोठा व्यवस्थापन छ होइन। अनि 5औँमा सञ्चार र सहकारी छ। यस्तै यस्तै 8वटा छन्। त्यो पनि मैले सूत्र बनाएर युट्युबमा राखेको छु, हेर्नु भएको छैन भने हेर्नु होला है त। अब कुन सक्षमतासँग सम्बन्धित छ? सिकारुको शिक्षण सिकाइमा सहभागिता र शैक्षिक उपलब्धि लगायतका विषयको अभिलेख तथा सहयोगका लागि अभिभावकसँग छलफल परामर्श गर्ने कार्य कुन सक्षमतासँग सम्बन्धित छ भनेको छ। यसको 14को सही एन्सर कुन हो? सञ्चार र सहकार्य, सिकाइ वातावरण र कक्षाकोठा। अब कक्षाकोठा व्यवस्थापन हुने कुरै भएन, किनभने अब कक्षाकोठा व्यवस्थापन हुने कुरै भएन है। किनभने विद्यार्थीको लागि के भनेको छ माथि? सिकारुको शिक्षण सिकाइ सहभागिता र शैक्षिक उपलब्धिको लागि अब कक्षाकोठा उपलब्धि त भएन। कक्षाकोठा व्यवस्थापन गर्दा सूचना तथा सञ्चार भने कम्प्युटर सम्बन्धी यताउति पढाइ भने सञ्चार सम्बन्धी हुन्थ्यो। अब सञ्चार र सहकार्य, सञ्चार भनेको अभिभावकहरूसँग समन्वय गर्ने भयो र सहकार्य पनि गर्ने भयो किन, त्यही भएर सञ्चार र सहकार्य अन्तर्गत चाहिँ पर्दछ। त्यस कारणले 14को सही एन्सर चाहिँ क हो है त। 14को सही एन्सर चाहिँ क हो। अब हामी 15औँ प्रश्नमा गइसकेका छौँ। विगतमा सञ्चालित माध्यमिक तहको 10 महिने सेवाकालीन तालिम अन्तर्गत पहिलो मोडुलको विद्यालयमा आधारित तालिमको समय कति रहेको थियो? 132 घन्टा, 198 घन्टा, 232 घन्टा, 330 घन्टा छ। अब विगतमा सञ्चालित माध्यमिक तहको 10 महिने सेवाकालीन तालिम अन्तर्गत, यो भनेको माविको लागि सोध्छ तर प्रावि र निमाविको लागि सोध्दैन है त्यो प्रश्न। पहिलो मोडुलको विद्यालयमा आधारित तालिमको समय कति रहेको थियो भनेको छ। अब यसको सही एन्सर चाहिँ 132 हो कि 198 हो कि 232 हो कि 330 हो है। नेपालमा सर्वप्रथम शिक्षा दिने आधार शिक्षक शिक्षण केन्द्र भन्ने थियो। त्यसपछि राष्ट्रिय शिक्षक शिक्षण केन्द्र भन्ने खुलेको थियो, धेरै खुलेका थिए होइन। तर यसको सही एन्सर चाहिँ 10 महिने तालिम दिने चाहिँ सुरुमा मोडुलरको आधारित विद्यालयमा तालिम दिने चाहिँ कति घन्टा दिएको थियो भन्दा 198 घन्टा चाहिँ दिएको थियो है त। अब 16को अध्यापन अनुमति पत्रको आवश्यकता पर्नुको मुख्य कारण कुन हो? गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरीय युक्त शिक्षकलाई प्रवेश गराउन होइन। अर्को छ समाजमा शिक्षकको प्रतिष्ठा बढाउन तथा पदीय दायित्व जिम्मेवारी पूर्ण तरिकाले निर्वाह गर्न। त्यसपछि छ शिक्षामा गुणस्तरीय कायम गरी बालबालिकाको भविष्य सुनिश्चित गर्न भनेको छ। अर्को चाहिँ विकृति हटाउन, त्यस यहाँ देखिएको छैन, विकृति हटाउन तथा त्यस्तो ऊहरूलाई रोक्न भनेको छ। अब 16को सही एन्सर कुन हो भन्दा 16को सही एन्सर कुन होला? क ख ग घ भनेको गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि क एन्सर चाहिँ करेक्ट एन्सर है त। गुणस्तरीय शिक्षण सिकाइको प्रत्याभूतिका लागि गुणस्तरयुक्त शिक्षकलाई प्रवेश गराउनु, गुणस्तर शिक्षकलाई प्रवेश गराउनको लागि अध्यापन अनुमति पत्रको व्यवस्था गरेको छ भनेको छ है त। गुणस्तरीय सिकाइ वातावरण, विषयवस्तु, प्रक्रिया, उपलब्धि र प्रतिक्रियालाई गुणस्तरीय शिक्षाका पक्षहरूको व्याख्या कसले गर्छ भनेको छ? युनेस्को, युनिसेफ, जाइका, विश्व स्वास्थ्य सङ्गठन भनेको छ। 17को खासै इम्पोर्टेन्ट पनि छैन, त्यस कारणले 17को सही एन्सर युनिसेफ है त। अर्को छ सङ्घीय शिक्षा हेर्ने मन्त्रालय आधारभूत तथा माध्यमिक सङ्घीय भनेको केन्द्रको है त।
शिक्षा हेर्ने मन्त्रालयले आधारभूत तथा माध्यमिक विद्यालयका गुणस्तर मानक तथा सूचकहरू निर्धारण गरी प्रदेश स्थानीय तहबाट सोको कार्यान्वयन तथा आवधिक समीक्षा गर्ने पक्षलाई कसले जोड दिएको छ? राष्ट्रिय योग्यता प्रारूप, विद्यालय क्षेत्र विकास योजना, राष्ट्रिय पाठ्यक्रम प्रारूप, राष्ट्रिय शिक्षा नीति। 18को सही एन्सर कुन हो? 18को सही एन्सर कुन हो? राष्ट्रिय शिक्षा नीतिले चाहिँ यो व्यवस्था गरेको थियो है त। सङ्घीय शिक्षा हेर्ने मन्त्रालयले आधारभूत तथा माध्यमिक शिक्षाका गुणस्तर मानक तथा सूचकहरू निर्धारण गरी प्रदेश तथा स्थानीय तहको सोको कार्यान्वयन तथा आवधिक समीक्षा गर्ने पक्षलाई जोड दिएको थियो भन्ने कुरा चाहिँ खासै इम्पोर्टेन्ट पनि छैन। इम्पोर्टेन्ट प्रश्न आएको छ, शिक्षाको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घको गठन कसले गर्दछ भन्दा प्रधानाध्यापकले गर्दछ कि विद्यालय व्यवस्थापन समितिले गर्दछ कि शिक्षा विकास तथा समन्वयकै भनेको जिल्ला स्तरमा रहने है, अनि स्थानीय तहले गर्छ। यसको सही एन्सर कुन हो? क ख ग घ। यसको सही एन्सर क ख ग घ कुन हो? कमेन्ट गर्नु होला त। यसको सही एन्सर चाहिँ विद्यालय व्यवस्थापन समितिले चाहिँ यो शिक्षक अभिभावक सङ्घको गठन गर्छ। शिक्षक अभिभावक सङ्घको गठन गर्दछ। विद्यालय व्यवस्थापन समिति भइसक्यो भने शिक्षक अभिभावक सङ्घको गठन गर्दछ भन्ने कुरा बुझ्नु होला। आज हामीले 25 नम्बरसम्म मात्रै गर्छौँ किनभने मेरो पनि अन्य ठाउँमा जानुपर्ने हुन्छ। अब हामी 20औं प्रश्नमा छौँ। गुणस्तरीय शिक्षाको प्रक्रिया सम्बन्धी पक्षमा कुन पर्दछ? गुणस्तरीय है त, बाह्य सक्षमता, विद्यार्थी, कक्षा शिक्षण, पाठ्यक्रम। गुणस्तरीय शिक्षाको प्रक्रिया सम्बन्धी पक्षमा कुन पर्दछ? ल भन्नु, क ख ग घ कुन पर्दछ भन्नु त। गुणस्तरीय शिक्षाको प्रक्रिया सम्बन्धी पक्षमा कक्षा शिक्षण चाहिँ पर्दछ है त। गुणस्तरीय शिक्षाको प्रक्रिया सम्बन्धी कक्षा शिक्षण चाहिँ पर्दछ। कक्षा शिक्षण चाहिँ पर्दछ है त। कक्षा शिक्षण चाहिँ पर्दछ। गुणस्तरीय शिक्षाको प्रक्रिया सम्बन्धी पक्षमा कुन पर्दछ भन्दा कक्षा शिक्षण पर्दछ है त। अर्को छ, नेपालको वर्तमान शिक्षा सम्बन्धी काम कारबाहीलाई नियमित, पारदर्शी, व्यवस्थित, उत्तरदायी र जवाफदेही बनाउने, कार्यान्वयन गराउने मूल कानुन दस्तावेज कुन हो भनेको छ? 28। अनि त्यसपछि शिक्षा नियमावली 2059, शिक्षक सेवा आयोग 57, शिक्षा नीति 2076। 21 को सही एन्सर कुन हो? शिक्षा ऐन। नेपालमा सर्वप्रथम शिक्षा ऐन कहिले आयो भन्दा 2019 सालमा आएको थियो। यो पनि सम्झिनु होला, शिक्षा ऐन कहिले आयो? 2019 सालमा आएको थियो। तर नेपालको वर्तमान शिक्षा सम्बन्धी यो शिक्षक सेवा आयोग, यो शिक्षा नियमावली सबै शिक्षा ऐनबाट बनाएका हुन् कि शिक्षा ऐनको दफा 19 को अधिकार प्रयोग गरेर तिनले बनाएका थिए है त। बुझ्नुभयो नि? शिक्षा ऐनको अधिकार प्रयोग गरेर बनाएका हुन् यिनीहरूले है त। त्यही भएर नेपालको वर्तमान शिक्षा सम्बन्धी काम कारबाहीलाई नियमित, पारदर्शी, व्यवस्थित, उत्तरदायी र जवाफदेही बनाउने, कार्यान्वयन गराउने मूल कानुन दस्तावेज भनेको मूल कानुन भनेको शिक्षा ऐन भन्दा बित्तिकै शिक्षा ऐन भनेकै कानुन हो भन्ने गुण हो 2028 है त। नेतृत्वका विभिन्न शैलीमध्ये सबैभन्दा लोकतान्त्रिक नेतृत्व शैली कुन हो? अधिनायकवादी, सहभागितामूलक, सृजनात्मक, स्वच्छन्द। 22 को सही एन्सर कुन हो? सहभागितामूलक। सहभागितामूलक भनेकै सबभन्दा लोकतान्त्रिक नेतृत्व शैली। लोकतान्त्रिक नेतृत्व शैली भनेकै कुन हो? सहभागितामूलक भन्ने कुरा हो है त। अब यति भइसकेपछि करिब हाम्रो 1 घन्टा जान लागिसक्यो। अर्को छ, अभिलेख व्यवस्थापनको चक्रमा प्रयोग गरिने CARD कार्डको प्रारूप कुन हो? अभिलेख व्यवस्थापन चक्रमा प्रयोग गरिने कार्डको प्रारूप के हुन्छ भनेको छ 23 को सही एन्सर क ख ग घ कुन हो? क्रिएसन, एडमिनिस्ट्रेसन, रिटेन्सन एन्ड डिस्पोसल। सही एन्सर कुन हो? क, क्रिएसन, एडमिनिस्ट्रेसन, रिटेन्सन एन्ड डिस्पोसल है त।
अब अर्को कुरा प्रश्न नम्बर 24 को छ नेपालको कानुन अनुसार माध्यमिक विद्यालय अध्ययन गर्ने प्रति विद्यार्थीको लागि कति क्षेत्रफल हुनुपर्छ अथवा क्षेत्रफल कति हुनुपर्छ भनेपछि एउटा विद्यार्थीको लागि माध्यमिक पढ्दैछ त्यसको लागि एउटा विद्यार्थी बराबर कति क्षेत्रफल हुनुपर्छ भन्ने कुरा छ विद्यालयमा अध्ययन गर्न है त 24 को सही आन्सर 0.75 वर्ग मिटर 1 वर्ग मिटर अनि त्यसपछि 1.5 वर्ग मिटर 2 वर्ग मिटर 24 को सही आन्सर कुन हो 1 वर्ग मिटर 24 को सही आन्सर कुन हो 1 वर्ग मिटर। अब तपाईको माध्यमिक तहको लागि कति क्षेत्रफल विद्यालयलाई कति क्षेत्रफल चाहिन्छ भन्दा पनि 1 वर्ग मिटर तर प्रावि र निमाविको लागि 0.75 वर्ग मिटर चाहिँ क्षेत्रफल चाहिन्छ है जग्गाहरू यति पनि बुझ्नुहुन्छ त्यो भन्न खोजेको त्यही हो 1 वर्ग मिटर माध्यमिक तह पढ्ने विद्यार्थीको लागि एक विद्यार्थी बराबर 0.75 वर्ग मिटर चाहिँ क्षेत्रफल चाहिन्छ भन्न खोजेको छ। अब हामी 25औं प्रश्नमा छौँ आजको अन्तिम प्रश्न भनौँ विद्यार्थीमा विषयवस्तुको अवधारणालाई प्रष्ट पारी सिकाइलाई दिगो बनाउन कुन सामग्रीले बढी सहयोग गर्दछ भनेको छ अर्धठोस सामग्री दृश्य सामग्री साङ्केतिक सामग्री ठोस सामग्री। अब यसलाई त ठोस सामग्री भनेको जस्तै मैले कम्प्युटर पढाउन लागेको छु भने मैले कम्प्युटर पढाउन लागेको छु भने मैले कम्प्युटरमै गएर कम्प्युटरले देखाइदिएँ पढाएँ भने त्यसलाई ठोस सामग्री भन्छ। 25 को सही आन्सर चाहिँ अब विद्यार्थीलाई विषयवस्तुको अवधारणा प्रष्ट पार्न अब विषयवस्तुको अवधारणा मैले कम्प्युटर पढाउँछु अब कम्प्युटरको अवधारणा चाहिँ स्पष्ट पार्न पर्यो मैले भनेपछि पार्न सिकाइलाई दिगो बनाउन कुन सामग्रीले प्रयोग गर्छ भन्दा ठोस सामग्रीले किनभने ठोस सामग्री भनेको प्रत्यक्ष सामग्री मैले कम्प्युटर पढाउनलाई कम्प्युटर लगेँ ल्यापटप लगेँ भने के भयो भने यो प्रत्यक्ष सामग्री भयो ठोस सामग्री भयो यसले चाहिँ धेरै प्रभाव पार्छ। मेरो घाँटी पनि बस्न थाल्यो त्यही भएर आजलाई म यति गर्छु भोलि यसभन्दा धेरै मोडल क्वेसनहरू छन् है आइक्यूहरू छन् कम्प्युटरबाट छ त्यसपछि हामी सबै पढ्छौँ है त। आजलाई चाहिँ बिदा दिनुहोस् मेरो घाँटी बसेछ पानी पिउन पर्छ राखेँ है त। हस् थ्याङ्क यू क्लास।